यस विशाल सभामा उपस्थित हुनुभएका सम्पूर्ण बङ्गाली दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुन नसक्नु भए पनि विभिन्न सञ्चार माध्यमहरूबाट कार्यक्रम हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण लुम्बिनी प्रदेशका दाजुभाइ दिदीबहिनीहरू र देशभरिका दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, केन्द्रीय सरकारका मन्त्रीज्यूहरू, पार्टीका नेताज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यहरू, विभिन्न स्थानमा जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, कलाकार भाइ बहिनीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू मभन्दा अगाडि नै वक्ताहरूले सविस्तार तपाईहरुसँग राखिसक्नु भएको छ। म केही कुराहरू मात्रै संक्षिप्तमा राख्न चाहन्छु र भरसक संक्षिप्तमा आफ्ना कुराहरू म राख्न चाहन्छु यहाँहरूका बीच। आज हामी देशको एउटा विशेष परिस्थितिमा छौँ। देशले परिवर्तन चाहेको छ, देशले अग्रगमन चाहेको छ, देशले विकास चाहेको छ, देशले शान्ति चाहेको छ र देशका जनताले आफ्नो जीवनमा परिवर्तन खोजेका छन्। जनताको जीवनमा परिवर्तन चाहिएको छ। देशमा शान्ति सुव्यवस्था अमन चैन चाहिएको छ। देशमा सुशासन चाहिएको छ। अभिभावक नभएका जनता, सहारा नभएका बेसहारा जनताहरूले अभिभावक र सहारा खोजेका छन्। जनताप्रति उत्तरदायी सरकार चाहिएको छ। विकासप्रति संकल्पनिष्ठ सरकार चाहिएको छ। देशलाई केही कुरा बनाउन हामी अगाडि बढिरहेका छौँ। त्यो कुरा देख्न सुन्न नसक्ने तत्त्वहरू जनताको यो चाहना, देशको यस आवश्यकतालाई असफल पार्नका लागि विभिन्न प्रकारका बहाना गरेर देशलाई असफलतातिर लान खोजिरहेका छन्। तपाईहरुले देख्नु भएको छ। 3 वर्ष अघि हामीले चुनावी तालमेल गरेर सरकार निर्माण गर्नुभन्दा अगाडि चुनाव लडेका थियौँ। त्यसपछि हामी झन्डै 2/3 को सरकार बनायौँ। हामीले पार्टी एकीकरण गर्यौँ र देश तीव्र गतिमा अगाडि बढ्यो। अघि नै प्रदेशका मुख्यमन्त्री माननीय शंकर पोखरेलजीले राखिसक्नु भएको छ। देश कुन कुन क्षेत्रमा कसरी अगाडि बढ्यो भन्ने कुरा। देश अगाडि बढ्यो। यसै बीचमा हामीले कोभिड-19 भन्ने विश्वव्यापी महामारीको सामना गर्नु पर्यो। विश्वव्यापी महामारीको सामना गर्ने सबैलाई, खास गरी फोरफ्रन्टमा रहेर, अग्रभागमा रहेर आफ्नो जीवन समर्पण गरेर पनि महामारीसँग लड्न अगुवाई गर्ने समग्र डाक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, सरसफाई कर्मीहरू लगायत तमामलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै साहसिक अथक प्रयासबाट हामीले कोभिड-19 लाई अब नियन्त्रणतिर लाँदैछौँ। यहाँहरूलाई म भन्न चाहन्छु, पर्सिबाट हामी सुरक्षा कर्मीहरूलाई, डाक्टरहरूलाई, नर्सहरूलाई, फोरफ्रन्टमा बसेका नर्सहरूलाई, सुरक्षा कर्मीहरूलाई, एम्बुलेन्सका चालक र सहयोगीहरूलाई, सब वाहनका चालकहरूलाई र त्यसमा सहयोगीहरूलाई
एयरपोर्टमा काम गर्ने, खास गरी इमिग्रेसनमा काम गर्ने त्यस्ता व्यक्तिहरूलाई पर्सिबाट हामी खोप सुरु गर्दैछौँ र 18 गते भित्रमा हामीले 4,30,000लाई कम से कम खोप लगाइसक्नेछौँ र कोभिड नियन्त्रणको एउटा नयाँ पाइला, नयाँ गतिका साथ हामीले अगाडि बढाइरहेका छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस बीचमा पनि हाम्रो विकासको आकांक्षा, हाम्रो अभियानलाई कोभिडले पनि रोक्न सकेन। भर्खरै हामीले यहाँ सिसेरवा गढवा बीचको राप्ती पुल 800 मिटर भन्दा बढीको राप्ती पुल भर्खरै हामीले उद्घाटन गर्यौं। 3 वर्षभित्र बन्ने पुल 2 वर्ष 9 महिना 7 दिन भित्र बन्यो, समयभन्दा अगाडि नै बन्यो। अर्थात् विकास निर्माणका प्रश्नमा हामीले कोभिडले व्यवधान खडा गर्दा पनि त्यसलाई पराजित गरेर, त्यसलाई व्यवस्था गरेर, त्यसलाई पराजित गरेर समयभन्दा अगाडि काम सक्ने त्यो अभियान पनि चलाएका छौँ। हामीले देशभरि के काम गरिरहेका छौँ अघि मुख्यमन्त्रीज्यूले राखिसक्नु भएको छ। हामी हिजो मात्रै पनि हामीले मन्त्री परिषदबाट घोराईमा औद्योगिक क्षेत्र, घोराईको नजिकै, त्यो ठाउँको नाम मैले अहिले बिर्सेँ, घोराईमा भनौँ, औद्योगिक क्षेत्र स्थापना गर्ने र दाङ जिल्लालाई एउटा औद्योगिक जिल्लाका रूपमा विकास गर्ने भनेर हिजो मात्रै फैसला गरेका छौँ। त्यो कामलाई अब तीव्रताका साथ अगाडि बढाइनेछ। यस ठाउँमा अब राजधानी हामीले तोकेका छौँ, यही घोराईमा, के देउखुरीमा, भालुबाङमा हामीले तोकेका छौँ। यो भालुबाङ अब पुरानो भालुबाङ होइन, अब एउटा आधुनिक सहरको रूपमा, नयाँ सहरको रूपमा, सुविधा सम्पन्न सहरको रूपमा, राजधानीको रूपमा, आधुनिक राजधानीको रूपमा यो भालुबाङ विकास हुनेछ। यहाँ व्यवस्थित रङ्गशालाहरू बन्नेछन्, सभा हलहरू बन्नेछन्, राजधानी त बन्ने नै भयो, कार्यालयहरू बन्नेछन् आधुनिक, र यो ठाउँ सुविधा सम्पन्न आधुनिक ठाउँ हुनेछ। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँको सरकारलाई पनि भन्न चाहन्छु, यहाँका स्थानीय निकायहरूलाई पनि भन्न चाहन्छु, हामीले हाम्रो ठाउँलाई आधुनिक बनाउन सक्छौँ, विकसित बनाउन सक्छौँ, सुन्दर बनाउन सक्छौँ, पर्याप्त आम्दानी दिने ठाउँ बनाउन सक्छौँ। हामीले त्यस्ता ठाउँहरूलाई खेर जान दिन हुँदैन। यहाँनिर के को बुट्टाबुट्टी हो मलाई थाहा छैन। यो बुट्टाबुट्टी भएको ठाउँलाई हामी नन्दनवन भन्छ नि, स्वर्गको नन्दनवन किन भनेको? त्यहाँ फलफुल लागिराख्या हुन्छ, फुलिराख्या हुन्छ, फलिराख्या हुन्छ, मगमग बास्ना आइराख्या हुन्छ, चरा भमरा उडिराख्या हुन्छन्, पुतली उडिराख्या हुन्छन्, सबको वासस्थान हुन्छ, सब प्रसन्न हुन्छन्, जीव जन्तुहरू प्रसन्न हुन्छन्, हावा बास्नदार भएर चल्न सक्छ। हाम्रो वन जङ्गललाई पनि हामी खास सालगारीहरू जस्ता वनहरूको सुरक्षा गर्ने बाहेक अरू कुकाठहरूका जङ्गलहरू, त्यस्ता जङ्गलहरूलाई हामी खास जङ्गल क्षेत्र, आरक्षित क्षेत्र, निकुञ्जहरू बाहेक अरू ठाउँहरूलाई हामी फलफुलका वन जङ्गलको रूपमा विकास गर्न सक्दछौँ, जसबाट ठुलो आम्दानी हुन्छ, जसले सौन्दर्य विकास गर्छ र जसले जनताको स्वास्थ्यलाई राम्रो बनाउँछ। आज हाम्रो जस्तो देशले मरुभूमिको देश जस्तो फलफुल बाहिरबाट ल्याउनु पर्ने, अन्न बाहिरबाट ल्याउनु पर्ने, धान चामल बाहिरबाट ल्याउनु पर्ने, पिठो बाहिरबाट ल्याउनु पर्ने, यो स्थितिको हामी अविलम्ब अन्त्य गर्दैछौँ। यसै कारण हामीले हरेक वर्ष धानको उत्पादनमा जोड दिएका छौँ, गहुँको उत्पादनमा जोड दिएका छौँ, उत्पादन वृद्धिमा, आलुको, मकैको, हरेकको उत्पादन वृद्धिमा जोड दिएका छौँ। र अब कृषि उपज, कृषि क्षेत्रलाई हामी आधुनिकीकरण गरेर, व्यावसायिकीकरण गरेर, मसिनीकरण गरेर
आफूलाई पुग्ने मात्रै होइन, हामी निर्यात गर्ने स्थितिमा देशलाई पुर्याउनेछौँ। हाम्रो देश खाद्यान्नको, फलफुलको, जडीबुटीको, दुग्ध जन्य उत्पादनहरूको उत्पादक मात्रै होइन, उपभोक्ता मात्रै होइन, निर्यातक देश हुनेछ। यहाँका जनताले खाएर लाएर पुगेर पनि निर्यात गर्न सक्ने अवस्थामा हाम्रो देश पुग्नेछ। त्यसका निम्ति विकासका पूर्वाधारहरू अब हामीसँग नेपालमा बिजुली कम छैन। बिजुली हामीले अहिले दुर्गमभन्दा दुर्गम ठाउँमा पनि 92% भन्दा बढी ठाउँमा बिजुली पुर्याइसकेका छ। 92% भन्दा बढी ठाउँमा कुनै पनि उद्योगलाई अब मैले बिजुली पाउन सकिनँ भन्ने अवस्था रहने छैन। हामी विद्युत पर्याप्त पुर्याउन सक्छौँ। हामीले खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा ठुला कामहरू गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा लगभग 100% बालबालिका स्कुल जाने र स्कुल नछोड्ने खालको स्थिति निर्माण गरेका छौँ। हामीले सामाजिक क्षेत्रमा आज सडकमा देशभरि कहीँ पनि सडक बालबालिका छैनन्, सडकमा अलपत्र परेका मान्छे छैनन्, हुन दिइने छैन। हामीले खोज्न टोली समेत पठाएका छौँ, कहीँ पनि त्यस्तो हुन दिइने छैन। कोही पनि अलपत्र, अभिभावकविहीन बालबालिका, बेसहारा बुढाबुढी, ज्येष्ठ नागरिक त्यस्तो अवस्था रहन दिँदैन यो सरकारले। र मैले उद्घोष गरेको छु, यस देशमा अब कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हाम्रो गन्तव्य हो। हामी त्यस दिशामा अगाडि बढिरहेका छौँ र त्यसलाई साकार पारिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा अस्ति भर्खर मात्रै हामीले एक दिनमा 396 अस्पताल शिलान्यास गर्ने हाम्रो कार्यक्रम थियो। तर हामीले विभिन्न कारणले गर्दा 309वटा मात्रै गर्न सक्यौँ। तर एक दिनमा 309वटा अस्पतालको देशभरिमा हामीले शिलान्यास गर्यौँ। यो असाधारण एउटा रेकर्ड हो। कुनै देशले सायद एकै दिनमा 309वटा अस्पतालको शिलान्यास गरेको हुँदैन होला। हामीले गरेका छौँ र स्वास्थ्य क्षेत्रलाई त्यसरी अगाडि बढाएका छौँ। भूकम्पले भत्किएका घरहरू निर्माण गरेका छौँ। विद्यालय भवनहरू, कलेजहरू, विश्वविद्यालयहरू पुनर्निर्माण गरेका छौँ। हाम्रा ऐतिहासिक धरोहरहरू पुनर्निर्माण गरेका छौँ। तपाईँहरूले सुन्नुभएको छ रानी पोखरी, धरहरा आदि इत्यादि, बसन्तपुर अथवा पाटन स्क्वायर अथवा भक्तपुर स्क्वायर अथवा अरू ठाउँका विभिन्न पौराणिक महत्त्वका धार्मिक स्थलहरू अथवा अरू कलात्मक वस्तुहरू, तिनीहरूको पुनर्निर्माण पनि भएको छ। हामीले बाटाघाटाहरू नयाँ निर्माण गरेका छौँ। अब हामी पूर्व पश्चिम बाटोलाई मैले धेरै अगाडि घोषणा गरिसकेका छु र त्यो काम भइरहेको छ। अहिले क्रमशः यहाँ पनि हुनेछ। वन भएका क्षेत्रमा 4 लेन, वन नभएका क्षेत्रमा 6 लेन का हिसाबले हामी पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्दैछौँ। मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ र केही वर्षभित्र हामी त्यसलाई पुरा गर्नेछौँ। पुष्पलाल राजमार्ग निर्माण भइरहेको छ र त्यो पुरा हुने अवस्थामा पुग्न लागेको छ। तपाईँ हामीलाई थाहा छ, हुलाकी राजमार्ग उहिलेदेखि हामीले सुन्ने गरेका थियौँ, कुरा चल्ने गरेको थियो। तर हुलाकी राजमार्ग अब लगभग निर्माण हुने अवस्थामा, निर्माण भइसक्ने अवस्थामा, आधाभन्दा बढी ठाउँहरू निर्माण भइसकेका छन्, पक्की भइसकेका छन्। केही ठाउँहरू आरक्षको कारणले, केही ठाउँहरू पुलको कारणले अलिकति कमी भएको छ। कति पुल बने अहिले हाम्रो सरकार बनेपछि कति पुल बने, गएको वर्ष कति पुल बन्यो, कति बाटो बन्यो। मलाई लाग्छ सायद अघि मन्त्रीजीले त्यसको व्याख्या गरिसक्नुभयो होला। कति पुल बने, कति बाटो बने, मैले फेरि दोहोऱ्याएर समय खर्च गरिरहनुपर्छ जस्तो लाग्दैन। अथवा हामी यस देशबाट गरिबीलाई लखेट्ने, गरिबी भगाउने, गरिबी हटाउने अभियानमा छौँ। त्यो सरकार र जनता मिलेर गर्ने हो र म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। अनेक थरी स्याल हुइयाँ अनेक तत्त्वले मचाए पनि नेपाली जनताले सरकारका प्रयासहरूमा साथ दिएको छ र नेपाली जनता
विकासको काममा तीव्रताका साथ अगाडि बढेको छ। सरकारले यसमा नेतृत्व गरिरहेको छ। म धन्यवाद भन्न चाहन्छु सबैलाई। हामीले यस ठाउँका लागि गर्नुपर्ने कुराहरू अघि भर्खरै माननीय मुख्यमन्त्री शंकर पोखरेलले भनिसक्नुभयो। 9 मुरे जलविद्युत आयोजना मात्रै होइन, बहुउद्देश्यीय आयोजनाका रूपमा जहाँबाट कपिलवस्तुको पनि सिँचाइको प्रबन्ध गर्न सकिन्छ। सुरुङबाट हामीले भेरी सुरुङबाट सिँचाइ गर्ने पहिले नै हामीले टनेल ब्रेक थ्रो गरिसकेका छौँ। अब हामी तराईको सिँचाइको लागि, प्रदेश नम्बर 2 को सिँचाइका लागि सुनकोशी मरिन डाइभर्सन गर्दैछौँ। यस ठाउँमा यहाँबाट स्वर्गद्वारीसम्मको पर्यटकीय भन्दा पर्यटनलाई पनि हुने तर राजमार्गको स्तरको बाटो निर्माण गर्दैछौँ। राप्ती करिडरको हिसाबले निर्माण गर्न सकिन्छ। अलिकति मास्तिर मात्रैबाट बाटो गएको छ मदन भण्डारी हाइवे। सडकको नेटवर्क सञ्जाल देशभरि बनाएको छ र हुम्ला जिल्लाको सदरमुकाम अलिकति जोडिन बाँकी छ। त्यसलाई हामी यस आर्थिक वर्षभित्र अलिक सम्भव हुँदैन, तर आउँदो आर्थिक वर्षभित्रमा हुम्लाको सदरमुकाम सिमीकोट पनि हामी सडक सञ्जालसँग जोडिसक्नेछौँ। अब हाम्रा बालबालिकाले पढ्न पाएनौँ भन्ने अवस्था हुने छैन। हाम्रा ज्येष्ठ नागरिकहरूले हामीलाई कोही हेर्ने छैन भन्ने अवस्था हुने छैन। त्यो प्रबन्ध हामी गरिराखेका छौँ। हामी यस अभियानमा छौँ। हाम्रो अभियानको चुरो छ। अघि नै साथीहरूले भनिसक्नुभयो, समृद्ध नेपाल, सुखी नेपाली, भयरहित, शान्तिपूर्ण र भयरहित वातावरण, सबैलाई सम्मानित जीवन, अधिकार सम्पन्न जनता, अधिकार प्रयोग गर्न अधिकारसम्म पुग्ने अवसरमा पहुँच, ती अवसरहरूको उपलब्धता, सामाजिक न्याय र समानता, कोही अधिकारविहीन र कोही अधिकारयुक्त हुने स्थिति नहोस्। पछाडि परेको समुदाय, पछाडि परेको क्षेत्र, पछाडि परेको कोही पनि जनता पछाडि पर्न नपरोस्, त्यसका लागि हामी विशेष कदमका साथ, विशेष योजना र कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ र यसलाई हामी छिटै नै तीव्रता दिएर अगाडि बढाउनेछौँ। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको राष्ट्रलाई एउटा विकासको मार्गमा, सुशासनको मार्गमा, समृद्धिको मार्गमा अगाडि बढाउने र जनताको जीवनमा सकारात्मक प्रयोग, सकारात्मक परिवर्तन ल्याउने त्यो काममा हामी लागिरहेका छौँ। यो कुरालाई सहन नसकेर हामी नेपालीहरूलाई यही जीविका गर्न नदिने, विदेश पठाउने, नेपालमै रोजगारीका अवसरहरू सिर्जना हुन नदिने षड्यन्त्रहरू भइरहेका छन्। तर हामी नेपाली युवाहरूले विदेश जानुपर्ने बाध्यता अब छिटै अन्त्य गर्दैछौँ। केही वर्षभित्रमा त्यो बाध्यता अन्त्य गरेर देशभित्रै उपयुक्त प्रकारका सम्मानजनक र खान लाउन पुग्ने खालका रोजगारी, आफ्नो क्षमताले भेटेसम्मका रोजगारी, त्यसको प्रबन्ध गर्दैछौँ। त्यसका लागि बालबालिकाको शिक्षा, वयस्कहरूका लागि व्यावसायिक तालिम, सिप विकासका कार्यक्रमहरू र ती कार्यक्रमहरू सञ्चालन गर्नका लागि विभिन्न प्रकारका ऋण सहुलियतपूर्ण ढङ्गले सामग्रीहरू उपलब्ध गराउने अनेक प्रकारका योजनाहरू हामी अगाडि बढाइरहेका छौँ। स्वरोजगारका कामहरू अगाडि बढाइरहेका छौँ। युवा स्वरोजगार, यसै गरेर महिलाहरूलाई कसरी सामाजिक रूपमा सबल बनाउन सकिन्छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा कसरी सबल र सशक्त बनाउन सकिन्छ, त्यसका निम्ति विशेष कार्यक्रमका साथ अगाडि जाँदैछौँ। हाम्रा योजनाहरू यस्ता योजनाका साथ हामी जाँदैछौँ। अघि नै माडी डाइभर्सनको कुरा गर्नुभयो। दाङका लागि भोलि सहरीकरण हुँदा त्यसका लागि माडी सिँचाइ डाइभर्सनबाट सिँचाइ र खानेपानीका या सहरीकरणका व्यवस्थाका लागि, दाङमा एयरपोर्टको काम, त्यसलाई राम्ररी द्रुत गतिका साथ अगाडि बढाइनेछ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
थुप्रै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हामी के चाहिरहेका छौँ, के गरिरहेका छौँ र के गर्न कुन बाटोमा अगाडि बढिरहेका छौँ भन्ने कुरा यहाँहरूले देख्नु भएको छ। अब म अलिकति थोरै राजनीतिक परिस्थिति के हो तपाईहरुलाई कुनै अलमल हुनु हुँदैन। केही मानिसहरू पार्टी छोडेर बैठकमा नआएर बाहिर गएर चौतारीमा बसेर म अध्यक्ष भएँ भनेर घोषणा गर्दै हिँडेका छन्। त्यो पनि हिजो निर्वाचन आयोगले खत्तम पारिदियो। अध्यक्ष सदस्य कोही भएका छैनौ भनेर तपाईहरु अचम्म पर्नुहुन्छ होला। 2-4 जना मान्छे पार्टीको बैठकमा नआएर बैठक छोडेर बाहिर गएर विभिन्न बैंकेटहरुमा विभिन्न रेस्टुरेन्टमा बसेर केपी ओलीलाई पार्टीबाट निकाले अरे, साधारण सदस्यबाट पनि निकाले अरे। हाँस्न मन लागेन तपाईहरुलाई कुरो सुन्दा? केपी ओलीलाई पार्टीबाट पनि निकाले, साधारण सदस्यबाट पनि निकाले। उनीहरूले सक्ने हो भने केपी ओलीलाई बिमारी पर्यो भनेको सुनेपछि गदगद हुन्छन्, निको भएर फर्क्यो भने सुनेपछि थचाक्क हुन्छन्। उनीहरू त वर्ष केपी ओली यो पृथ्वीमै नरहे हुन्थ्यो भन्छन्, तर उनीहरूले भनेर हुनेवाला त होइन। ती मानिसहरू पार्टी छोडेर गएका छन्। केही मान्छेहरू उनीहरूले यस आन्दोलनलाई समाप्त पार्न खोजेका छन्। त्यसकारण पहिले ब्रह्मपूर्ण ढंगले पार्टी टुक्र्याउन खोजे। पार्टी टुक्रियो भन्ने होइन, पार्टी टुक्रिएको छैन। पार्टी एकजुट छ, एकजुट रहनुपर्छ र तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले भ्रमबाट मुक्त भएर पार्टीलाई एकजुट राख्नु भएको छ, आन्दोलनलाई एकजुट राख्नु भएको छ, देशलाई अगाडि बढाउने अभियानलाई एकताबद्ध ढंगले अगाडि बढाउन योगदान गर्नु भएको छ। आज पनि संकल्प गर्नु भएको छ। यसलाई म सलाम भन्न चाहन्छु, कदर गर्न चाहन्छु। यसलाई म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अलमलमा नपर्नुहोस्, भ्रममा नबस्नुहोस्। केही मानिसहरू निस्किएका हुन्। एकजना कलाकार छन् जीवन शर्मा भन्ने, उनले एउटा गीत गाउँछन्, पिलो निचोरिदैमा ओजन घटेको हुन्न भनेर। पिलो निचोरिदैमा, त्यो पिलो पनि हामीले निचोरेको होइन, आफै उछिटिएर खिल्ने लिएको। पिलो निचोरिदैमा ओजन घटेको हुन्न। 2-4 जना देशलाई माया नगर्ने, जनताको भविष्यलाई माया नगर्ने, जनताको भलो नचाहने, आत्मकेन्द्रित, आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने कुलङ्गार भस्मासुरहरूले पार्टी छोडे भन्दैमा यो आन्दोलन कमजोर हुनेवाला छैन। उनीहरू पार्टीको बैठकमा नआएर निर्वाचन आयोगमा पुगेछन्। सूर्य चिन्ह पनि हामीलाई चाहियो, पार्टी भनेको हामी नै हो भनेर। 10 दिनपछि फेरि हामीले दाबी गरेका छैनौं, दाबी गर्नै पर्दैन, हामी सधैँ किन दाबी गर्ने भन्दै फेरि गएर उनीहरूले भने निर्वाचन आयोगमा डेलिगेसन गए। उनीहरू निर्वाचनको तयारी गर्न पाइँदैन, निर्वाचन रोका भनेर। यस्ता पनि लोकतन्त्रवादी हुन्छन्। केपी ओलीको तानाशाहीलाई खत्तम गर्न चुनाव रोक्ने अरे। म जसरी पनि सत्तामा बस्छु, म जनताको भोटबाट होइन, चुनिएर होइन, छानिएर होइन, जालझेल टिक्नम गरेर आउँछु भनेको छु। अरू जस्तो 2 ठाउँ हारेपछि प्रधानमन्त्री हुने बाटो जस्केलाको बाटोमा हिँडेको छु, त्यो बाटोमा हिँड्दैन। अध्यक्ष हारेपछि महिला अध्यक्ष चाहियो भनेर क्यान गर्ने केटाकेटी जस्तो गरेको छु मैले। त्यो मेरो तरिका होइन। मेरो तरिका जनताका बीचमा जाने हो, जनतालाई सचेत गराउने हो, जनतालाई संगठित गराउने हो, जनताको साथ लिएर देश बनाउने हो मेरो उद्देश्य। त्यस उद्देश्यलाई असफल पार्नका लागि केही लागेका छ। म असफल भएर केही हुँदैन, तर देश असफल हुनु हुँदैन, जनता असफल हुनु हुँदैन, हामीले प्राप्त गरेका उपलब्धिहरू हामीले गुम्न दिनु हुँदैन।
फेरि अस्थिरता मचाउन खोज्ने, विभिन्न प्रकारका समीकरण गरेर पार्टी फुटाउने अनि विभिन्न तत्त्वहरूसँग समीकरण गरेर सरकार बनाएर स्थायित्वका गफ दिने, स्थायित्व भङ्ग गर्ने, स्थायित्वलाई धुलोपिठो पार्ने, अस्थिरता मचाउने, अस्वस्थताको खेल चलाउने अनि फेरि लोकतन्त्र र स्थायित्वका कुरा गर्ने। म शासनमा बसिरहन्छु भनेको छैन। मलाई काम गर्न खोज्दै पनि अलिकति अगाडि बढ्न खोज्यो खुट्टा समाउँछ, अलिकति अगाडि बढ्न खोज्यो अर्को खुट्टा समाउँछ, अलिकति अगाडि बढ्न खोज्यो दौराको फेर तान्छन्, अलिकति फेरि अगाडि बढ्न खोज्यो अर्कातिर हात तान्छन्। यो अवस्थाबाट कामै गर्न नदिने भएपछि मैले यस्ता तत्त्वहरूलाई दण्डित गर्नुपर्छ जनताले। त्यसकारण मैले चुनाव घोषणा गरेको हुँ। जनताले त्यस्ता तत्त्वहरूलाई छानी गरेर दण्डित गर्नुपर्छ। अब त्यस्ता तत्त्वहरूलाई उम्किएर पनि झुक्किएर पनि संसद जस्तो गरिमामय ठाउँमा, देश बनाउने ठाउँमा, देश बनाउने कानुन बनाउने ठाउँमा त्यस्ता तत्त्वहरूलाई उम्किएर पनि झुक्किएर पनि पुग्न दिनु हुँदैन। अहिले उनीहरू आत्तिएका किन? निर्वाचनको तयारी नगर भनेको किन नगर भन्दैछन्? एकजना नेताले अस्ति 4 दिन अगाडि बडो धुमधामसँग कुर्लिए। उनले भनेको अलिकति तपाईहरुलाई म सुनाइदिन्छु। कसैले पनि यहाँ अशान्ति चाहेको छैन, कसैले पनि अराजकता चाहेको छैन। अदालतले हाम्रै पक्षमा फैसला गर्छ भन्ने हामीलाई विश्वास छ। तर गरेन भने के? कसैले अशान्ति चाहेको छैन अरे, कसैले अराजकता खोजेको छैन अरे। अदालतले हाम्रै पक्षमा फैसला गर्नुपर्छ अरे। गर्दैन भने नत्र के खोजिया रहेछ उहाँहरूले? अलिक अगाडि 2-4 दिन अगाडि उहाँहरूले भन्नुभयो शाकाहारी आन्दोलन हुँदैन युवाहरू भने के? बाघ जस्तो झम्ट कसलाई? नेपाली जनतालाई बाघ जस्तो झम्ट। हिंसा खोजिया छैन भने के खोजिया त त्यो? तर म भन्न चाहन्छु एउटा जमाना हुन्छ कुनै पनि चिजको। त्यो मैले कतिपय ठाउँमा भन्ने गरेको छु। एउटा तिलकै गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफु देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको पहर गोरु परेछ, घडाप्प जुधेको बुढो तिल्के गोरुको सिङ भाँचिदियो। तिल्केलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुझ्न सकेन। यी तिल्केहरू पनि त्यस्तै हुन्। यिनले फाँफु गर्दै गर्छन्, फुक्लिएको सिङ लिएर हिँड्दै गर्छन्। यिनका सिङ फुक्लिसके, अब धाक नलायो हुन्छ। यिनीहरूले अशान्ति मचाउने यिनसँग क्षमता पनि छैन, दम पनि छैन। यिनीहरूले केही पनि गर्न सक्दैन। नेपाली जनता सचेत भइसकेको छ। अब धाक धक्कु नलगाए हुन्छ, तिग्रा नछटाए हुन्छ, खुट्टा भ्याट नगरे हुन्छ, कोही टेर्नेवाला छैन यिनीहरूसँग। म आग्रह गर्न चाहन्छु, हामीले बिल्कुल संविधानसम्म ढङ्गले, संविधानका धाराहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, धेरै चर्चा भइसकेको छ। संविधानसम्म ढङ्गले, संविधान बमोजिम हामीले प्रतिनिधि सभा विघटन गरेका छौँ र नयाँ जनादेशका लागि नेपाली जनतामा, ताजा जनादेशका लागि नेपाली जनतामा जाने भनेका छौँ। उहाँहरू आत्तिनु भएको छ। मुद्दाका लस्कर हेर्नुहोस् त, मुद्दाका लस्कर। उहाँहरू राजनीति गर्नुहुन्छ कि झगडिया काम गर्नुहुन्छ? हामी त मुद्दा हाल्न कुदिराखेका छैनौँ, कतै निर्वाचन आयोगमा पनि अदालतमा पनि कतै। ठिक छ, उहाँहरूको अधिकार हो, मुद्दा हाल्नुहोस्, तर मुद्दा हाल्न पाउनुहुन्छ, तर अदालतलाई धम्काउन पाइँदैन। स्वतन्त्र अधिकार अदालतलाई सम्मान गर्न सिक्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्न सिक्नुहोस्।
म त्यो आग्रह गर्न चाहन्छु। एकजना ज्येष्ठ नागरिक भइसकेका वकिल साहब हुनुहुन्छ, अधिवक्ता, सिनियर अधिवक्ता। उहाँको सम्बन्धमा मैले के भनेको थिएँ भने, यत्रो विघ्न वकिल हुँदा हुँदै 97 वर्षका पाका मान्छेलाई, हजुरबा जस्तो मान्छेलाई किन दुःख दिएको तपाईँहरूले भनेको थिएँ मैले। अदालतको मानहानि गर्यो भनेर फेरि मुद्दा, मानहानि भयो, त्यहाँ मुद्दा हाल्नु पर्यो, त्यहाँ मुद्दा मानहानिको। म त्यतापट्टि केही भनिरहन चाहन्न, उहाँहरूको खुसी हो। हामी राजनीति गर्ने मान्छे हौँ र स्वस्थ राजनीति, सही दिशामा देशलाई अगाडि बढाउने राजनीति त्यो हामी गर्छौँ। उहाँहरूको जस्तो परिवार, आफन्त, म, मेरा भन्ने खालको राजनीति हामी होइन। देश, देशवासी, देशका जनता, देशका बाआमाहरू, देशका दाजुभाइ दिदीबहिनीहरू, देशका युवाहरू, देशका बालबालिकाहरू, देशका पछाडि परेका क्षेत्र, पछाडि परेका समुदायलाई अगाडि बढाउनु छ भन्छौँ हामी। उहाँहरूको र हाम्रो बाटो फरक छ, त्यसै कारण सँगै हिँड्न उहाँहरू सक्नु भएन, हाम्रा तालमा उहाँहरू चल्न सक्नु भएन। हामी मिठो राष्ट्रिय दुःख थाल्छौँ, उहाँहरू ढाङ्ग्रो छटाएर धामी नाच नाच्न उफ्रिन थाल्नुहुन्छ। उहाँहरूको र हाम्रो मिलेन, त्यसै कारण उहाँहरू अलग हुनुभयो। पार्टी त फुट्या छैन, पार्टी एउटै छ। अहिले पनि उहाँहरूलाई म भन्न चाहन्छु, गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूको कुनै पद पनि हामीले केही गरेका छैनौँ। उहाँहरू जस्तो फलानालाई कारवाही गरेँ, फलानालाई निकालिदिएँ, यो गरेँ, त्यो गरेँ, सदस्यबाट पनि हटाइदिएँ जस्ता हावादारी गफ गरेर पनि हामी हिँडेका छैनौँ। उहाँहरूले त अध्यक्षलाई नै निकालिदिनु भयो अरे। जसले उहाँहरूलाई राजनीति गर्न सिकायो, प्रेरित गर्यो हिजो, उहाँहरू केपी ओलीलाई निकालिदिनु। खैर, यता मैले गइरहनु पर्ने धेरै आवश्यकता छ जस्तो लाग्दैन। हामी एउटा महान उद्देश्य बोकेर अगाडि बढिरहेका छौँ। त्यस उद्देश्यलाई मर्न दिनु हुँदैन। र तपाईँहरूको आजको उपस्थितिले जुन दृढता, जुन स्पष्टता, जुन सङ्कल्प देखाएको छ, त्यसलाई मैले अघि पनि भने म स्वागत गर्छु, सलाम गर्छु। र यस दाङ जिल्लाबाट कुनै पनि खराब तत्त्वलाई अब उम्किन दिने होइन। संसदलाई जनताको प्रतिनिधिहरूको, साँचो प्रतिनिधिको, इमान्दार प्रतिनिधिहरूको, देशभक्त प्रतिनिधिहरूको थलो बनाउनुपर्छ। संसदलाई रङ्गी बिरङ्गी झाँकी देखाएको हो र त्यहाँ संसद त झाँकी जस्तो हुन्छ। यदि हामीले ठिक ढङ्गका प्रतिनिधि छानेनौँ भने रङ्गी बिरङ्गी, कोही के खालका, कोही के खालको, कसले के भन्छ, कसले कसो भन्छ, त्यस खालको। जे होस्, यो जिल्ला अब विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढ्ने आधारहरू यसले तयार गरेको छ। अर्को सिग्नेचर पुल बन्दैछ, अरू बाटाघाटाहरू बन्दैछन्। हुलाकी राजमार्ग राप्ती पारीबाट जाँदैछ, यही राजमार्ग छ। अर्को मदन भण्डारी राजमार्ग जाँदैछ, अर्को पुष्पलाल राजमार्ग जाँदैछ। उत्तर दक्षिण जोड्ने बाटाहरू जोडिँदैछन्। सञ्चारको क्षेत्रमा हामी अब अप्टिकल फाइबरहरू बिछाएर देशभरि इन्टरनेट पुर्याउने काममा तीव्रताका साथ लागेका छौँ। अब हाम्रा बालबालिकाहरू स्लेट पार्टीमा होइन, ल्यापटपमा पढ्न थालेका छन्। मैले पहिलोपल्ट सिङ्गापुरबाट बिमारी भएर सिङ्गापुरमा जाँदा मन्त्रीजीहरूसँग मैले कुरा गरेको थिएँ। यो आधुनिक प्रविधिलाई प्रयोग गरेर कुराकानी गरेको थिएँ। त्यसलाई केही मान्छेहरूले उडाए, तर आज त्यसपछि कोभिड लाग्दा हामीले त्यो सुरु नगरेको भए, हामीले त्यो प्रविधि नेपालमा विकास नगरेको भए हाम्रो अवस्था के हुने रहेछ। आज हामी धेरै कन्फरेन्सहरू जुमबाट गर्छौँ, धेरै मिटिङ बैठकहरू जुमबाट गर्छौँ, अन्तर्राष्ट्रिय सेमिनारहरू जुमबाट गर्छौँ। हामीले संयुक्त राष्ट्रसङ्घमा, मैले संयुक्त राष्ट्रसङ्घमा यसपल्ट सम्बोधन यहीँबाट जुमबाटै गरेँ। असंलग्न आन्दोलनको सम्मेलन
यहीँबाट जुमबाटै गरेँ। यस्तै विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू जुमबाटै गरियो। वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा मैले यहीँबाट जुमबाट सम्बोधन गरेँ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। आजको विश्वमा विश्वभन्दा पछाडि नपरिकन कतिपय कुरामा अगाडि बढेर अब हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा परिणत हुँदैछौँ। अर्को वर्षबाट हामी विकासशील राष्ट्रमा, अब अल्पविकसित नरहेर विकासशील राष्ट्रमा परिणत हुँदैछौँ। हाम्रो महिलाहरूको जागरणको प्रतिशत अहिले पनि देशमा जनप्रतिनिधिहरूमध्ये 41% महिलाको सङ्ख्या छ। विश्वका धेरै देशहरू थोरै बाहेक अरू हाम्रो यो प्रतिशत सुन्दा आश्चर्यचकित हुन्छ। विकसित बनेका देशहरू, हाम्रो देशमा 33% महिला संसदमा छन् र सांसदहरूमा त्यो प्रतिनिधित्व छ भन्दा छक्क पर्छ। त्यसरी हामीले प्रगति गरेका छौँ। यो प्रगतिसँग हामीले चित्त बुझाएका छैनौँ। यस प्रगतिलाई अझ तीव्रताका साथ हामी अगाडि बढाउनेछौँ। अब चुनाव सुरु भइसकेको छ। तपाईहरु चुनावको तयारी गर्नुहोस्, प्रचार प्रसारमा लाग्नुहोस्। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणको निर्वाचन हुन्छ। कसैले निर्वाचन हुँदैन, केपी ओलीले निर्वाचन गराउँदैन, गराउनका लागि यो घोषणा गरेकै होइन भन्दैछन्। तिनलाई भन्न दिनुस्, आफू चाहिँ चुनावको तयारीमा लाग्नुहोस्। आफू चुनावको तयारीमा लाग्नुहोस्। चुनाव भनेकै दिन हुन्छ र चुनावमा हामीले शानदार सफलता प्राप्त गर्नेछौँ, गर्नुपर्छ नै। त्यसकारण यस काममा लाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। म हाम्रो पार्टीका कार्यकर्ता साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। अल्मलिएर बाटो बिराएका साथीहरूलाई फर्किन। सर्वसाधारण जनताले बुझेको छ, यति आम जनताले बुझेको छ। अनि नेता हुँ भन्नेले कुरो नबुझे चाहिँ गर्न पाइन्छ? नेता हुँ भन्नेले कुरो नबुझ्ने, जनताले बुझ्ने, जनताले बुझे जति कुरा पनि नेता भएर नबुझ्ने, बुझ पचाउने नेताहरूलाई बाइबाइ गरिदिनु पर्छ। तर जनताले बुझे जति कुरो नेताले बुझ्नु पर्यो। तपाईहरुले कुरा ठिक बुझ्नुभएको छ। म हाम्रा कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आत्मविश्वासका साथ, कुनै दुविधामा नपरेर, भ्रममा नपरेर तयारीमा लाग्नुहोस्। युवा साथीहरूलाई म भन्न चाहन्छु, चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाउनका लागि स्वयंसेवक दस्ताहरू तयार गर्नुहोस् र चुनाव स्वतन्त्र निष्पक्ष धाँधली होस्, कसैले बितोल्न नसकोस्, कसैले चुनावमा खलबल्याउन नसकोस्, कसैले कुनै प्रकारका प्रचारका प्रयासहरू, प्रचारका अभियानहरू कसैले बितोल्न नसकोस्। त्यसका लागि खबरदारी गर्नुहोस्, सजगता अपनाउनुहोस्। म प्रहरी प्रशासन सुरक्षा कर्मीहरूलाई भन्न चाहन्छु, चुनाव भनेकै मितिमा हुन्छ। तपाईहरु तयार गर्नुहोस्। स्वतन्त्र निष्पक्ष धाँधली रहित शान्तिपूर्ण वातावरणमा चुनाव गराउने तयारी गर्नुहोस्। नेकपालाई प्रशासनको बैशाखी टेक्नु परेको छैन, प्रहरीको बैशाखी टेक्नु परेको छैन, प्रहरी प्रशासनलाई दुरुपयोग गर्नु परेको छैन, गर्दैन। कार्यकर्ता र जनताका बलमा चुनाव जित्छ नेकपाले। त्यसकारण सुरक्षाकर्मी, प्रशासन सबैलाई म भन्न चाहन्छु, तपाईहरु निष्पक्ष ढङ्गले स्वतन्त्र निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने तयारी गर्नुहोस्। त्यो नै सरकारको कर्तव्य हो। तपाईहरु सरकारका कर्मचारीका हैसियतमा ती कामहरू गर्नुहोस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। अब अरू मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। तपाईहरुले सबै कुराहरू देख्नु भएको छ। हामी चुनावपछि देश विकासको एउटा नयाँ लहर सिर्जना गरेर अगाडि बढ्नेछौँ। यो देश छिटै नै एउटा विकसित देशमा पुर्याउने हाम्रो लक्ष्य, समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने लक्ष्यमा हामी पुगी छोड्नेछौँ। यही सङ्कल्पका साथ तपाईहरुलाई फेरि धेरै धेरै धन्यवाद दिँदै
सबैलाई धेरै धेरै शुभकामना भन्दै